सबै नर्मल प्लेयरहरू जसरी खेल्छ त्यसरी नै ट्रेनिङ गरियो अनि अब हाइट कम थियो सायद होइन अनि अब अलिकति प्रायोरिटी हाइट भएकोलाई दिइन्थ्यो अनि बच्चाहरू सबै खेलिरहेको हुन्थ्यो अनि मैले आफूले अब सानो सानो बच्चाहरूले त्यस्तो खेलेपछि मैले नि केही गर्न सक्छु जस्तो फिल भयो अनि मैले रेगुलर ट्रेनिङहरू गर्न थालेँ अनि जम्प प्र्याक्टिसहरू गरेँ त्यसपछि जम्पहरू देखेर सरले पछि राम्रो ट्रेनिङ गराउनु भयो राइजिङ प्लेयर बेस्ट ब्लकर बेस्ट क्विकर यस्तो यस्तोहरू छ 2072 चाहिँ म ढोरपाटनमा राइजिङ एज अ राइजिङ प्लेयर मैले स्कुटी जितेको थिएँ होइन अनि सँगसँगै बेस्ट क्विकरको उपाधि पनि जितेको थिएँ नमस्कार लोकपत टेलिभिजनमा यहाँलाई स्वागत छ म प्रेरणा तिमसिना आज हामीसँग अतिथिका रूपमा स्टुडियोमा हुनुहुन्छ नेपालकी उदीयमान भलिबल खेलाडी ललिता नाथज्यू भलिबल खेल्नलाई सबैभन्दा इम्पोर्टेन्ट चिज नै हाइट हो भन्ने स्टिरियोटाइपलाई प्रयोग गर्दै 5 फिट 3 इन्च अग्ली ललिता नाथले नेपालकी उत्कृष्ट भलिबल टिमका रूपमा प्रख्यात न्यू डायमन्डको क्याप्टेन्सी सम्हालिरहनु भएको छ रुकुमको एउटा सानो गाउँदेखि न्यू डायमन्डको क्याप्टेन्सीसम्मको त्यो यात्रा के कस्तो रह्यो आउनुहोस् उहाँबाटै जानौँ नमस्कार नमस्कार सन्चै हुनुहुन्छ हजुर सन्चै छु अह रुकुमबाट काठमाडौँसम्म आउनुभयो त्यो यात्रा कस्तो रह्यो फर्केर हेर्दाखेरि आफ्नो त्यो स्ट्रगलको जर्नीलाई कस्तो देख्नुहुन्छ आई मिन अब रुकुमबाट काठमाडौँसम्मको यात्रा चाहिँ होइन अब कतिपय ठाउँमा सुखद भयो होला कति दुःखद भयो त्यो आफ्नो ठाउँमा छ जे भयो नि अहिले चाहिँ एकदम खुसी छु कस्तो भलिबल खेल्न चाहिँ कति उमेरदेखि सुरु गर्नुभएको म चाहिँ क्लास 7 लगभग क्लास 7 खेल्न स्टार्ट गरेको हो भलिबल चाहिँ अहिले कति वर्ष भयो अहिले 20 रनिङ हजुर त्यो कति वर्ष भएछ त जर्नी भलिबलसँगको लगभग 7 जति भयो अँ 7 एक दशक हुन लागेको छ हजुर एक दशक लामो यो यात्रामा फ्यामिलीबाट कतिको सपोर्ट भयो त फ्यामिलीबाट त स्टार्टिङमा त सपोर्ट थिएन नै भनौँ होइन मेरो मामाले चाहिँ मलाई एकदम सपोर्ट गर्नुहुन्थ्यो मम्मीले चाहिँ मलाई कहिले नै सपोर्ट गर्नु भएन सुरुमा जस अहिले चाहिँ अब पछिल्लो समयमा अलि राम्रो हुँदै गएपछि अब हुन्छ नि न्यू डायमन्डबाट खेलेको अब नामहरू सुन्दाखेरि चाहिँ अहिले चाहिँ सपोर्ट गर्नुहुन्छ जस्तो फ्यामिलीमा को को हुनुहुन्छ अनि मेरो चाहिँ अब फ्यामिलीमा भन्दा मम्मी हुनुहुन्छ होइन अनि हजुरबुवाहरू ठुलबाबाहरू फुपूहरू सबै हुनुहुन्छ अनि सबैजनाले चाहिँ सपोर्ट गर्नुभएको छ यो भलिबल खेल्न सबैले सपोर्ट गर्नुभएको छ अहिले चाहिँ पहिला चाहिँ गर्नुभएको थिएन पहिला त अब लगभग म मम्मीसँग मात्रै बस्थ्यो अब सबै फ्यामिलीहरू त रुकुम हुनुहुन्थ्यो हामी चाहिँ मम्मी चाहिँ दाङमा बस्नुहुन्थ्यो मम्मीले चाहिँ खासै सपोर्ट गर्नुहुन्थेन मामाले चाहिँ गर्नुहुन्थ्यो किन के को डर थियो मामुलाई चाहिँ यो भलिबल चाहिँ किन मन नपर्ने सायद अब गाउँमा बसेको भएर होला त्यतैको विचार हुन्छ छोरी मान्छे भएर गेम खेलेर हलेर डुलेर हिँड्छ त्यसरी कहाँ हुन्छ र अनि भनेर भन्नुहुन्थ्यो कति समयसम्म तर अहिले चाहिँ गर्नु त्यस्तो भन्नुहुन्न मामुको त्यो रेस्ट्रिक्सनको बावजुद पनि अब भलिबलमा एन्टर गर्नुभयो यो गेमप्रतिको क्रेज अथवा लगाव भनौँ कसरी बढ्यो त तपाईँको अब म चाहिँ सुरुमा चाहिँ न्यू डायमन्डमा आउँदाखेरि ब्राइट फ्युचरबाट न्यू डायमन्डमा क्लास 7 आएँ त्यसपछि त्यहाँ चाहिँ सानो बच्चाहरूले खेलेको देखेर एकदमै आफूलाई हुन्छ नि भित्र मनदेखि नै खेलौँ लाग्यो होइन अनि उनीहरूको गेम देखेरै म बच्चाहरूको गेम देखेरै इन्सपायर भएको हो कस्तो न्यू डायमन्डसँग चाहिँ कसरी तपाईँको यात्रा जोडियो त म चाहिँ सुरुमा अब एउटा अर्फेन अर्गनाइजेसनमा बस्थेँ होइन अनि त्यो चाहिँ मेरो मामाले खोल्नुभएको थियो अनि त्यहाँबाट चाहिँ पहिला सुरुमा ब्राइटमा पढाउँथ्यो सबै बच्चाहरू अनि पछि थाहा भएन किन चेन्ज गर्यो चाहिँ अनि त्यसपछि सायद भलिबललाई भेट हुनलाई होला न्यू डायमन्डमा स्कुल चेन्ज गरिदिनु भयो अनि त्यसपछि स्कुल सबै अर्फेन हाउसको सबै बच्चाहरू त्यहीँ पढेपछि म त्यहाँ पढेँ अनि त्यसपछि चाहिँ गेम खेल्न सुरु गरेको अर्फेन हाउसमा बसेँ भन्नुभयो कतिको एजदेखि बस्नु भएको अराउन्ड 8 अनि सुरुमा चाहिँ ब्राइट फ्युचरमा हुन्जेल चाहिँ तपाईँले त्यसो भए भलिबल खेल्नु भएन खेलेन भलिबल इन्ट्रेस्ट नै थिएन भलिबल इन्ट्रेस्ट भन्नाले त्यो गेम छ अब भलिबल खेल्छन् यसरी भन्ने त्यो देखेको पनि थिएन अब इन्ट्रेस्ट त झन् कावट हुनु देख्दै नदेखेपछि अनि पछि न्यू डायमन्ड आएर इन्ट्रेस्ट भएको हो अनि न्यू डायमन्डमा आइसकेपछि पनि अब इन्ट्रेस्ट त भयो तर तपाईँलाई त्यो अब टिममा इन्क्लुड गर्न अथवा ट्रेन गर्नको लागि चाहिँ कसरी उहाँहरू पनि अब
अट्र्याक्ट हुनुभयो त तपाईँप्रति, तपाईँले के भन्नुभयो त्यहाँनिर? अब सुरुमा त खेल्यो अब सबै नर्मल प्लेयरहरू जसरी खेल्छ त्यसरी नै ट्रेनिङ गरियो, अनि अब हाइट कम थियो सायद होइन, अनि अब अलिकति प्रायोरिटी हाइट भएकोलाई दिइन्थ्यो, अनि बच्चाहरू सबै खेलिरहेको हुन्थ्यो, अनि मैले आफूले अब सानो सानो बच्चाहरूले त्यस्तो खेलेपछि मैले नि केही गर्न सक्छु जस्तो फिल भयो, अनि मैले रेगुलर ट्रेनिङहरू गर्न थालेँ, अनि जम्प प्र्याक्टिसहरू गरेँ, त्यसपछि जम्पहरू देखेर सरले पछि राम्रो ट्रेनिङ गराउनु भयो। पहिलादेखि नै अलिकति स्पोर्टी टाइपको एकदम फुर्तिलो स्पोर्ट्समा इन्ट्रेस्ट भएको हुनुहुन्थ्यो कि कस्तो कस्तो हुनुहुन्थ्यो? अब स्पोर्टी टाइपको भन्नाले मैले कुनै गेमहरू त खेलेको थिइनँ होइन, तर पहिलेदेखि नै अलिकति एक्टिभ खालको, अलिकति एक्स्ट्रा खालको थियो। अनि जस्तो हाइट सानो भयो, अब प्रायोरिटी त अभियसली हाइटलाई हुन्छ, र अहिलेको हाम्रो भलिबल टिमहरूलाई हेर्ने हो भने, त सिनेरियोलाई हेर्ने हो भने प्राय एकदम हाइट ठुलो ठुलो नै प्लेयरहरू हुनुहुन्छ। अब त्यो प्लेयरहरूको बिचमा आफूलाई एडजस्ट गराउन चाहिँ कतिको इजी भइरहेछ तपाईँलाई? अभियसली गाह्रो त भइहाल्छ होइन, अब आफ्नो कम्पिटिटरहरू सबै हाइटी हुन्छ होइन, तैपनि अब हुन्छ नि स्ट्रगल गर्दैछु अझै पनि, अब आफ्नो बेस्ट दिन्छु भनेर। अनि जस्तो त्यो स्टार्टिङ फेजमा चाहिँ तपाईँलाई हाइटलाई लिएर कुनै प्रब्लम भएको अथवा कुनै एउटा इन्सिडेन्ट याद छ जसले गर्दा चाहिँ तपाईँले एकदम हाइटले गर्दाखेरि त्यो अपर्च्युनिटी मिस गर्नुभयो? त्यस्तो त खासै केही पनि थिएन लगभग होइन, नेपालमा चाहिँ अब लगभग क्विक चाहिँ राम्रै थियो त्यति बेला, न्यु डायमन्डको मेरो भन्दिनँ म, न्यु डायमन्डकै राम्रो थियो होइन, अपोजिट प्लेयरहरूको सबैको, न्यु डायमन्डको प्लेयरको सबैको राम्रो थियो, तर अब जब नेसनल टिमको सिलेक्सन हुन्छ त्यति बेला चाहिँ हाइटले परिन्न भन्ने चाहिँ थियो। अहिले पनि हाइटले गर्दा चाहिँ नेसनल टिममा हुनुहुँदैन? अहिले त अब हाइटले नै भन्न मिल्दैन, किनकि पछिल्लो समय मेरो गेम पनि अलिकति कमजोर भइरहेको छ, त्यही भएर होला सायद। किन कमजोर भएको? अलिकति टाइम कम दिँदै हुनुहुन्छ कि प्र्याक्टिस कम हुँदैछ कि के भएर? अब खोइ समग्रमा सबै कम भनौँ, टाइम पनि अलिकति कम भयो, अब सबै कुरातिर अलिकति सिनियर ठुलो भएपछि अब सबै कुरातिर ध्यान दिनुपर्ने भयो होइन, अब फ्यामिलीदेखि लिएर हुन्छ, एजुकेसनदेखि लिएर सबै, अनि सँगसँगै मेन प्रब्लम भनेको चाहिँ म चाहिँ म्याक्सिमम् इन्जर भयो होइन, अनि इन्जर भएको भएर चाहिँ मैले एकदम धेरै रेस्ट गरेको भएर चाहिँ गेम कम भयो जस्तो लाग्छ मलाई चाहिँ। अनि अब त्यसलाई चाहिँ कसरी क्यारी ओभर गर्ने सोचिरहनु भएको छ त, अब कसरी इम्प्रुभ गर्ने सोच्नु भएको छ त्यसलाई? अब रेगुलर ट्रेनिङ गरेर अलिकति फिजिकल्ली फिट भएर अब कमब्याक गर्छु जस्तो। अनि जस्तो पढाइलाई पनि सँगै लगिरहनु भएको छ अहिले, के पढ्दै हुन्छ, कति लेभलमा? अब म ब्याचलर्स थर्ड इयरमा छु होइन, भर्खर थर्ड इयर भर्खर सुरु भएको छ, म चाहिँ म्यानेजमेन्ट पढ्दैछु। भलिबल त अब तपाईँको आफ्नै कम्फर्ट जोन भइहाल्यो, त्यो बाहेक अरू स्पोर्ट्समा पनि इन्ट्रेस्ट छ अथवा अरू कुनै हबिजहरू के के छ? अब पहिलेदेखि इन्ट्रेस्ट चाहिँ मलाई होइन, अब खेल्नमा चाहिँ बास्केटबल मन पर्थ्यो, अनि हेर्नमा चाहिँ फुटबलै मनपर्छ, तर आफ्नो पेसा चाहिँ भलिबल भएको छ। खेल्नमा बास्केटबल मन पर्ने, हेर्नमा फुटबल मनपर्छ, तर आफ्नो पेसा चाहिँ भलिबल भएको छ। अभियसली अब पेसा भएपछि आफूलाई मन नपर्ने त हुँदैन होइन, तै पनि त्यस पछाडिको अप्सनमा चाहिँ त्यो छ। अनि अब अहिलेको प्रेजेन्ट कन्टेक्स्टमा चाहिँ तपाईँलाई सबैभन्दा मनपर्ने भलिबल प्लेयरको? अब अहिलेको भन्दा नि अब मलाई चाहिँ जे होस् एकदमै गेम मनपर्ने नेपालमै भनेको त पहिला रमिला दिदी हुनुहुन्थ्यो होइन, अनि रमिला दिदी पछाडि अहिले चाहिँ अब सबै राम्रो छन् लगभग होइन, अनि त्यसमाथि पनि अब प्रतिभा माली र सरस्वती चौधरीको गेम चाहिँ अलि राम्रो छ, सँगसँगै अरू सिनियर दिदीहरूको गेम पनि राम्रो लाग्छ मलाई। अब तपाईँले त धेरै नेसनल गेमहरू खेलिसक्नु भएको छ, र त्यो अतिरिक्त अरू लोकल गेमहरू पनि निकै खेलिसक्नु भएको छ, त्यो मध्येमा सबैभन्दा मेमोरेबल गेम चाहिँ कुन हो जस्तो फिल हुन्छ, जस्तो हार्दा हार्दै जितेको वा जित्दा जित्दै हारेको गेमहरू हुन्छ नि? सबैभन्दा मेमोरेबल गेम भनेको चाहिँ मलाई चाहिँ होइन, एउटा एनुअल लिग लास्ट इयर भएको, अनि अर्को भनेको पोखराको लामा चौरमा। अब पोखराको लामा चौरमा चाहिँ एभ्री इयर तिजको मेलामा लाग्छ होइन त्यो गेम, त्यति बेला चाहिँ हामी अब हाम्रो टिममा दुईजना सिनियर प्लेयर हुनुहुन्थेन, अब हामीले फर्स्ट पोजिसन ल्याउँछ भन्ने त हामीलाई होप थिएन होइन, तै पनि हामीले आफ्नो बेस्ट दिन्छौँ भन्ने थियो, अनि दुईजना सिनियर प्लेयर नभएपछि त टिमले त धेरै कमजोर हुन्छ, टिम गेम हो, एकजना निस्किने बित्तिकै कमजोर हुन्छ, त्यसमा त झन् दुईजना हुनुहुन्थेन। अनि त्यो गेम चाहिँ हामी खेल्दा खेल्दै फाइनल पुग्यौँ, फाइनलमा एफएफसँग भेट भयो होइन, अनि एफएफसँग भेट भयो, बेस्ट अफ फाइभ पुग्यो त्यो गेम होइन, एकदम त्योभन्दा अगाडि चाहिँ हामीले तिनवटा गेम जितिसकेको थियो होइन, अनि त्यो गेम अब ह्याट्रिक भइसकेको थियो, अब त्यो गेम त हामीले अब त्यहाँको दर्शकको सपोर्ट सँगसँगै हाम्रो पर्फर्मेन्स नै एकदमै राम्रो भयो, हामीले नसोचेको गेम जितेको थियौँ त्यो चाहिँ होइन। अनि अर्को जित्दा जित्दै हारेको गेम भनेको एनुअल लिग हो, लास्ट इयर अब अरुणा साई, मन्जु गुरुङ जस्तो चर्चित खेलाडीहरू हाम्रै टिममा हुनुहुन्थ्यो होइन,
अब एपिएफ र हाम्रो फाइनल थियो, त्यो सँगसँगै अब फाइनल दुई सेट हामीले जितिसकेको गेम पनि हामीले हार्नु पऱ्यो होइन. त्यो चाहिँ अब हुन्छ नि जित्दा जित्दै हारेकै भनौँ. को थियो अपोनेन्ट त्यो गेममा? एपिएफ थियो. जुन गेममा जित्नु भएको थियो त्योमा पनि अपोनेन्ट एपिएफ थियो, जोमा हार्नु भयो त्यसमा पनि म्याक्सिमम्. हामी अब अहिलेसम्मको गेमहरूमा चाहिँ होइन म्याक्सिमम् फाइनल भिड्ने एपिएफ र न्युनाई मन छ म्याक्सिमम्, सबै चाहिँ नभनौँ. यस्तो मेमोरेबल गेमहरू अब कति खेलिसक्नु भएको छ होइन, तर अहिलेसम्म खेलेको गेमहरू अब तपाईँले यो पार गरेको यो जर्नीमा चाहिँ आफूले अचिभ गरेको सबैभन्दा ठुलो चिज के हो जस्तो फिल हुन्छ? मैले चाहिँ अब सबभन्दा ठुलो अचिभमेन्ट भनेको मैले दर्शकहरूको साथ पाएको छु होइन, मैले कुमार गुरु जस्तो कुमार सर जस्तो गुरु पाएको छु, त्यो चाहिँ मलाई सबैभन्दा लाइफकै ठुलो अचिभमेन्ट लाग्छ होइन. सँगसँगै अब देखिने खालको अचिभमेन्ट त होला होइन, अब हुन्छ नि अब राइजिङ प्लेयर, बेस्ट ब्लकर, बेस्ट क्विकर, यस्तो यस्तोहरू छ. 2072 चाहिँ म ढोरपाटनमा राइजिङ एज अ राइजिङ प्लेयर मैले स्कुटी जितेको थिएँ होइन, अनि सँगसँगै बेस्ट क्विकरको उपाधि पनि जितेको थिएँ. लगातार 4 वर्ष जित्नु भएको थियो हजुर, त्यो लामाचौरमा लगातार 4 वर्ष बेस्ट क्विकर भएँ. अब फिल्डमा त बेस्ट क्विकर एकदम फास्ट प्रहार गरिहाल्ने प्लेयरको रूपमा चिन्नुहुन्छ, रियल लाइफमा चाहिँ कतिको एक्टिभ हुनुहुन्छ कि अल्छी हुनुहुन्छ? रियल लाइफमा पनि अलिअलि अल्छी चाहिँ छ. अनि कसरी म्यानेज गर्नुहुन्छ यो दुईवटा रूप, कसरी ह्यान्डल गर्नुहुन्छ रिङभित्र एउटा र बाहिर अर्को? अब गेममा पसेपछि चाहिँ अभियसली त्यहाँ एक्टिभ हुनै पर्छ होइन, त्यो चाहिँ एउटा हुन्छ नि एउटा प्लेयरमा हुने क्वालिटी, त्यो एक्टिभनेस भनेको त्यस्तो हुन्छ. गेममा पसेपछि चाहिँ म चाहिँ एकदमै एक्टिभ हुन्छु, आफूले सकेकोसम्म आफूले आफ्नो बेस्ट गर्छु होइन. रियल लाइफमा भन्नुपर्दाखेरि चाहिँ अब फिल्डभन्दा बाहिर चाहिँ त्यति धेरै एक्टिभ चाहिँ छैन. अनि अब यो खेलको कुरा त भइहाल्यो हजुर, पर्सनल्ली तपाईँको लाइफको कुरा त भइहाल्यो, तर अब ओभरअल हाम्रो देशमा चाहिँ खेलको सिनेरियो हेर्ने हो भने प्लेयरहरूले नाम त कमाउँछन्, मेडल्स कमाउँछन्, कति फ्यानहरू कमाउँछन् होइन, तर राष्ट्रबाट चाहिँ इकोनोमिकल्ली सपोर्ट पाउँदैनन्, मेडल्सले घाँटी भरिए पनि गोजी चाहिँ अलिकति रित्तै हुन्छ भन्ने कुरा छ, यसमा कतिको विश्वास गर्नुहुन्छ? कतिपय ठाउँमा त्यो एकदम राइट पनि छ होइन, तर सबैमा भन्न सकिँदैन. अब हुन्छ गेम, अब गेम पैसाकै लागि खेल्ने हो भन्ने पनि हुँदैन होइन, आफ्नो फिजिकल्ली फिटनेस सेटिस्फ्याक्सनको लागि पनि हुन्छ. अब ब्याकग्राउन्ड, फ्यामिली ब्याकग्राउन्ड सबैको राम्रो हुन्छ भन्ने हुँदैन होइन, अलिकति इकोनोमिकल्ली ब्याकवर्ड भएकोहरू फ्यामिलीमा चाहिँ अलिकति त्यो प्रब्लमै हुन्छ. अब हामीले ललितालाई त फिल्डमा रिङमा त धेरैचोटि देखिसकेका छौँ, र भलिबलको अतिरिक्त चाहिँ अब हामीले ललितालाई कहाँ देख्न सक्छौँ होला? सायद अब मैले सकेसम्म म भलिबलमै देखिन्छु होइन, त्यसपछि अन्य सेक्टर भनेको अब अल्टरमा, अब एज अ बिजनेसतिर कतै देखिन सक्छ फ्युचरमा. र अबको अन्त्यमा चाहिँ भावी योजनाहरू के कस्ता छन्, कसरी अब आफ्नो लाइफलाई अघि बढाउने बारेमा सोचिरहनु भएको छ? म चाहिँ अहिले चाहिँ होइन, पहिला चाहिँ मेरो स्टडी कम्प्लिट गर्छु भन्ने छ होइन, स्टडी सँगसँगै म मेरो गेम पनि अगाडि बढाउँछु. अब स्टडी सकेपछि अभियसली करियर त सोच्नै पर्ने हुन्छ, स्टडीकै सेक्टरबाट करियर अब हुन्छ, गेम सँगसँगै स्टडी अनि करियर सबैसँगै लान्छु भन्ने छ मेरो विचार चाहिँ. आफ्नो तपाईँ समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद, र तपाईँको जुन प्लान छ बिजनेस वुमन बन्ने अलङ विथ प्लेयर, त्यसको लागि पनि लोकपत टेलिभिजनको तर्फबाट धेरै धेरै शुभकामना. धन्यवाद.